कलर पनि कस्तो दामी हो के आम्मामा बाइक चाहिँ सही बनाएर थियो क्या यो हो नि त बाइक त यार हट दामी छ यार बाइक चाहिँ सिएफ मोटो वेलकम ब्याक टु माई युट्युब च्यानल गाइस आज चाहिँ शनिबार होइन सो शनिबार चाहिँ आज हामी टेस्ट राइड हान्न जाँदैछौँ नाडासोमा चाहिँ डिस्प्ले हानेको थियो सिएफ मोटोको एमटी 450 होइन अनि त्यसको लागि चाहिँ हामी आज चाहिँ सिएफ मोटोले टेस्ट राइड राखेर छ अनि टेस्ट राइड हान्न जाउँ कि भनेर यसो कोसिस गरिरह्यो हेरौँ अब के कस्तो हुन्छ मिल्छ कि मिल्दैन होइन टेस्ट राइड त आज शनिबार टेस्ट राइड भनेर भनिएको छ भन त सो नक्सालमा अनि एकचोटि एक दुई राउन्ड हानौँ त हामी पनि गएर होइन के कस्तो हुन्छ अब जाउँ न त भनेर हो ओभरअल मलाई त केही थाहा छैन बाइकको बारेमा तर अब बाइक चलाइराख्ने बानी छ नि त अब के कस्तो हुन्छ हेरौँ त त्यो अब आफ्नो ड्युक 250 भन्दा त डिफ्रेन्ट भइहाल्छ एडभेन्चर बाइक हो ड्युक 250को दाँचोमा चाहिँ नगरौँ एमटीलाई 450 एमटी भन्छ क्या अरे त्यो एउटा एडिबी एडभेन्चर बाइकमा क्याटेगोरीमा पर्छ हाम्रो त अब नेकेड भइहाल्यो लुक्स राम्रो छ ओभरलोडेडहरू के के सामानहरू के हालेको छ क्या त्यसमा अब टेक्नोलोजीहरू के गरेर अनि के हालेर सस्पेन्सनहरू कस्तो दामी दामी छ होइन सो सबै त्यहाँ गएर देखाउनेवाला छु सो त्यही हो अब निक्लिनलाग यहाँ घरबाट चाहिँ केटाहरू कुटिया छ साथीको घरमा साथी घर जान्छु पहिला ब्याट्रीले कामै गरेन क्या मेरो यो कोप्रोको ब्याट्रीले कतिखेर अफ हुन्छ थाहा छैन यार मोमेन्ट्स लेटर लगाइज अब हामी कहाँ जाँदैछौँ रे भन्यो त अब हामी के सिएफ मोटो नक्सल जाँदैछौँ त्यहाँनिर टेस्ट राइड गर्ने हो आज हल्का चल पाउँदिने हो 450 एमपी 45 न्यूरोमिटर टर्क एन्ड 45 बिएचपी फिल गर्नु जाने हो अनि ऊ पनि हामी भयो भने ट्राइम पनि होइन ट्राइम पनि हानिदिने हो भयो भने हिमालयन पनि हानिदिने हो 450 सो दे आर थ्री न्यू बाइक्स नेपाल 450 एमटी अनि 400 स्क्रैम्बलर ट्राइमको अनि त्यसको 400 स्पिड 400 पनि छ अनि हिमालयनको 450 सो अल आर एडभेन्चर सेगमेन्ट बाइक्स एक्सेप्ट द ट्राइम बट लेट्स सी व्हाट ह्यापन्स ओटे बिस्तारी डर लाग्यो मलाई हेलमेट त लगाएको छु तैपनि डर लाग्यो गाइस ल हामी कहाँ आइपुग्यो हामी अब नक्सल आइपुग्यो भने त केटा हो ल ठ्याक्कै अब त्यही अगाडि त हो नि हाम्रो सिएफ मोटो होइन पहिला हामी कहाँ जाने ट्राइममा जाने कि सिएफ मोटो जाने सिएफ मोटो जाउँ है त्यो पार्किङमा हालिदिउँ नि त ड्याममा नक्सल चोक्यो होचो छ हाम्रोभन्दा होचो छ है केटिएमभन्दा सिएफ मोटो के हो यो सिएफ मोटो होइन यो नि त चलाएर आएर छ त कस्तो प्रिमियम लुक्स है आयो त ल यही बाइक हो हाम्रो त्यो साइड हेर्नु पनि चाहिँ ठिक छ दामी छ यार बाइक चाहिँ कति लिटरको यो ट्याङ्क त कत्रो हो डिस्प्ले पनि बबाल छ यार राम राम सिएफ मोटो एक राउन्ड हानेर आउँछु क्या सो गाइस मैले मेरो हातमा यहाँनिर सिएफ मोटो परिसकेको छ एमटी होइन आम बाइक त पनि कस्तो दामी हो के आम्मामा दुई राउन्ड त हान्छु यार एक राउन्डमा चित्तै बुझ्दैन यो बाइक कस्तो दामी के आम्मामा जे होस् सही हो बाइक चाहिँ सही बनाएर चाहिँ क्या यताबाट घुम्न मिल्छ मिल्छ घुमाइदिएँ मैले त केही छैन
You on the bike there? So this is the package, guys. This is the package. 450. Suspension bike just. One scene, cut down payo. Teo, sadak mama payo. Off-road na. Bike Ramro bike heavy feel. Yeh da heavy. Kotro chulo. Heavy dikhni tarah. Heavy feel na unna. Jage bike Sano chitika. Aluka. Ramro sa. Lagai jab aami thi. Sukuti khan lago. Dost bhi jansa. Sukuti. Chisho. Sukuti sanga ta baap roxy khan bani ho. Tora aami khanda na roxy. Amle. Yeh nahi thik sa. Moti kya hinda? Yeh sukuti bande nasa toh main kya Hi, what's it like? Today, let's share power. Share power, baby. You're shooting here, and you're going to come with me. So, look at this company. This is the person who is going to come with me. This is the person who is going to come I'm not sure if you're a man. This one is a model. I didn't know it. Security higher and golf for his second. Belema, you know. So, the overall Kuragon put the head of the bike over adventure category. Go about Teo, empty Lenoia, Sea of Motor Lenoia launch for Resident Nepal. So, our adventure bike of a KTM 2, Dazama, 390. अब त्यसको दाजुमा चाहिँ सीएफ मोटो पनि आइ सकेको छ लिने मान्छेले सीएफ मोटो पनि लिइहाल्छ तर प्राइसमा चाहिँ अलिकति महँगो छ 12,50,000 रे 12,50,000 भन्ने नट जोक हैन बुकिङहरु पनि ओपन भइसक्यो छ त्यही हो हामी चाहिँ यसो टेस्ट राइड हान्न जान लाग गएको कस्तो रहेछ भनेर हेर्न गएको हो सो ओभरल राम्रो छ बाइक चाहिँ राम्रो छ अब न्यूटन पावर सावर त मलाई खासै थाहा छैन त्यस्तो खासै मलाई त थाहा हुँदैन अब पावर चाहिँ Book the power punch of Amelie off road from Kudon Piana to Noxalgo Batama road mama the Duran Tinon and a Piana. Tell you guys of a bike overall one, but that's a mirror review day. Ignum Ramos a bike day. One of the best a bike day, Ramos. No, I have no Kubiunza, I have no Possandita on some other, I have no Ruchiunza and a cost of bike, costly change on a naked bike, costly naked bike, Ruzons of Nicosale, our adventure Ruzons, costly dot bike Ruzons also. म चाहिँ अब एडभेन्चर लभर हो तर अहिले सम्म चाहिँ ड्युकमै कम्प्रोमाइज गरेर बसिरहेको छु सो त्यही हो अब बजेट पनि हाई छ नि त हाम्रो अब ड्युक हेरेर त निकै छ नि त 12,50,000 भनेर त यहाँ हैन नि त सो अब समयले भ्याए भने लिनु पर्छ त्यही हो हैन साथ दिए भने त्यही त हो नि गाइस हैन लाइक अब नेपालको बाटोको लागि चाहिँ बाइक त राम्रै बाइक हो बाइकको सस्पेन्सन पनि लास खेल्दर छ अगाडिको सस्पेन्सन पनि लचक लचक हैन पछाडि पनि त्यस्तै सो ट्यूबलेस टायर दिएको रहेछ अनि
यो टिएफटी डिस्प्लेहरू के मोडहरू थियो क्या है, धेरै मोडहरू थियो। त्यही त हो नि, अब फिचर्स लोडेड बाइकमा के हुन्छ के हुन्छ। सो यस्तो योबाट यो नलेजबाट चाहिँ म बाहिरै छु होइन, त्यो मलाई थाहा छैन यस्तो टिएफटी डिस्प्लेमा के हुन्छ। त्यो चलाएपछि थाहा हुन्छ, सबैले थाहा हुन्छ। सो बाइक चाहिँ अब लुक्स बाइक पनि राम्रो छ, हेर्दाखेरि क्या हेभी देख्छ, तर म हेभी चाहिँ छैन, खासै हेभी छैन। सो मलाई त ड्युक भन्दा पनि हलुका लाग्यो बाइक चाहिँ। सो त्यो डिजाइनै त्यही अनुसारले बनाएर नि होला सायद होइन। अब चलाउँदाखेरि चाहिँ यस्तो फिल हुन्छ कि पावर यस्तो तानेको फिल हुन्छ कि। सो त्यही हो गाइस, बाइक चाहिँ ओभरअलमा एकदम बेस्ट छ। सो लिनु छ भने चाहिँ बुकिङ गरिहाल्नु होला, फर्स्ट लोड सकिसक्यो अरे, अब दोस्रो लोड आउँछ अरे। सो त्यही हो, अब आजको लागि चाहिँ भिडियो यति नै। होप सो हजुरहरूलाई कस्तो लाग्यो होला भिडियो, कृपया प्रतिक्रिया दिँदै कमेन्टमा यसो लेखिदिनु होला। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला, किनकि नोटिफिकेसन आउँछ नयाँ नयाँ भिडियो आउँदाखेरि। आजको लागि चाहिँ बाई।